नमस्ते म हो मनस्वी म एउटा आर्टिस्ट हो जसलाई किताब पढ्न मनपर्छ तर म साह्रै अल्छी छु त्यसैले यो सिरिजमा म मेरो अल्छीपनालाई त्यागेर काम गर्छु आर्ट एन्ड क्राफ्ट गर्छु सो मनस्वी द हेल्प प्रेजेन्ट्स म अल्छी हुँदिन नमस्ते आदरणीय महानुभावहरू आज मेरो जन्मदिन हो Yes! Hi everyone, it's me Manaswi and welcome to episode 3 of म अल्छी हुँदिन आज मेरो 21st बर्थडे हो कति चाँडो म 21 वर्षको भयो माई गॉड अस्ति भर्खरको त सानै थियो जस्तो लाग्छ तर मेरो बेहोरा हेर्दाखेरि केही पनि 21 इयर ओल्ड जस्तो छैन ओ माई गॉड मेरो रुम हेर्दाखेरि नै यो रुममा वर्षौँ कोही बसेकै छैन जस्तो छ जब कि म एभ्री डे यहाँ हुन्छु त्यसैले अब चाहिँ अलिकति 21 इयर ओल्ड जस्तो हुनु पनि पर्छ भनेर अब म मेरो कोठा सफा गर्छु हे प्रभु कति सामान हो म एउटा एकदमै धेरै मेजर नोटबुक्स अनि त्यसपछि स्केच बुक्सको लाइक कलेक्टर हो क्या एकदमै मेजरवाला मैले बनाएको आई मिन कभर यसको कभर मैले बनाएको यो स्केच बुक मैले बनाएको अनि यो स्केच बुक पनि मैले बनाएको यो स्केच बुक मैले बनाएको यो चाहिँ मेरो राइटिङ यो चाहिँ यसमा म लेख्छु यसमा पनि म लेख्छु यो राजस्वीको हो अनि त्यसपछि यो मैले फ्रीमा पाएको थिएँ बट यसमा मैले लेखाएको छ अनि यति धेरै भएर पनि मलाई कमै हुन्छ यो मेरो यसपालिको आफ्नो लागि बर्थडे गिफ्ट थियो आई हेभ नट ओपन डेट गेट मैले अहिले खोल्छु भनेर त्यसैले अब म खोल्छु वाउ यो मेरो 21st बर्थडे गिफ्ट हो आफ्नो लागि यो मैले केबाट गिफ्ट पाएको एकचोटि इन्टरभ्यू जस्तो दिँदाखेरि मैं बचपन से भुक्कड़ थी When I said I collect a lot of things मेरो 12 को फाइनल को एडमिट कार्ड I have it why I don't know अब यो टेबल which is very not organized म यसमा गर्छु यो टेडी बेयर मेरो बच्चा बेलाको टेडी बेयर हो जसको बिना म बाँच्न सक्दिनँ थिएँ र यसको नाम बल्लु हो बल्लु द बेयर अनि यो चाहिँ खोइ को थाहा छैन मैले यति सेट गरेँ अब म एकछिन होमवर्क गर्न जान्छु मेरो एउटा असाइनमेन्ट छ एन्ड आई निड टु सबमिट द्याट त्यसैले म होमवर्क गर्छु अब म हुन चाहिँ होमवर्क गर्छु भनेर गएको तर म बाहिर गएँ मैले केक काटेँ म पुरा संसार भ्याएर म फिर्ता आएको छु अनि मेरो काम मैले जति छोडेको थिएँ त्यति नै बाँकी छ सो अब फेरि वापस आइसकेपछि अब फेरि यो कबाडलाई राम्रो बनाउनुपर्छ होइन किनभने बर्थडेको दिन त यसो सुकुमारी भएर बसौँ अलिक छैन त्यो अवस्था त्यही भएर अब बनाउनुपर्छ वेन यु डोन्ट ह्याभ द्याट प्लेस मेक इट ल लागौँ है त कामतर्फ यसरी राख्छु ढाके तेरिका
यसरी बस्न हुन्छ यस यसरी राख्यो हैन अब मेरो बेडभरि सामान छ र यो सामानलाई अब मैले समेट्नु पर्छ अब म लगाउँछु झाडु जति लाइक सफा गरेँ यो गरेँ त्यो गरेँ हैन लास्टमा म घुमेर फर्केर आउने भनेको यही एउटा पर्टिकुलर स्पेसमा हो हैन मलाई यति मात्र स्पेसमा तिमी बस्नुपर्छ भन्नु भने आई वुड ह्याप्पिली लिभ होला कि मलाई त्यतिको मनपर्छ यो स्पेस हैन अनि त्यसैले अब म यो स्पेसलाई नै पोछा सोछा लगाउँछु मेरो रुम यति फैलिएको थियो यति धेरै यत्र त्यत्र सामान थियो हैन अनि त्यो सबलाई समेटेर एक दिनमा क्लिन गरिसक्नु वाज अ टास्क अनि मैले कम्प्लिट गरेँ त्यसलाई सो आई वुड से दैट एपिसोड 3 अफ म अल्छी हुँदिन वाज अ सक्सेस अनि ह्याप्पी बर्थडे टु मी ह्याप्पी 21st बर्थडे एन्ड आई थिङ्क आई ह्याड अ ग्रेट स्टार्ट किनभने आई स्टार्टेड विथ क्लिनिङ माई रुम जुन चाहिँ जसलाई चाहिँ सिरियस क्लिनलीनेसको जरुरत थियो अनि त्यसैले ह्याप्पी बर्थडे टु मी इभन इफ म पनि जसरी यो मेरो रुम एकदमै लाइक यत्रतत्र थियो मैले यत्रतत्र तरिकाले सफा गरे पनि एक दिनमा सकियो अनि त्यसैले गुड डे सो थ्याङ्क यू फर वाचिङ अब हामी अर्को एपिसोडमा भेट्नेछौँ बाई बाई